नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले अध्यक्ष ओलीद्वारा 19 पदाधिकारी घोषणा। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शंकर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली। नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। संस्थापक पक्षले निर्वाचनको क्रममा सत्ताको दुरुपयोग गरेको आरोप। न्यायालयमा देखिएको विवाद समाधानका लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशलाई दियो 2 विकल्प, राजीनामा दिन वा 12 न्यायाधीशहरूलाई मनाउन सुझाव। न्यायपालिकाको समस्या सरकारवाला निकायले समाधान गर्नुपर्ने नेकपा एसका अध्यक्ष नेपालको भनाई। यो राज्यको प्रत्यक्ष सरकारको विषय भएको टिप्पणी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि गर्न जीन सिक्वेन्सिङका लागि नेपालले 750 नमुना बेलायत पठायो। हङकङबाट आउनेहरूका लागि अनिवार्य क्वारेन्टाइन। कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लागेसँगै विश्व समुदाय चिन्तित। खोपहरू प्रभावकारी नहुने र संक्रमण दर पनि बढ्न सक्ने विशेषज्ञहरूको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेलमा ब्रिगेड बोइज क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी 10औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष मण्डलका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीले 19 पदाधिकारी घोषणा गर्नुभएको छ। बन्द सत्रबाट कमिटी घोषणा गर्ने सर्वाधिकार पाउनुभएका ओलीले अध्यक्षमा आफै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शंकर पोखरेल रोज्नु भएको छ। यसै गरी उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल र सुभाष नेमवाङको नाम सार्वजनिक भएको छ भने उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल हुनुहुन्छ। यसै सचिवमा टोप बहादुर रायमाझी, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, लेखराज भट्ट, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा अर्यालको नामावली घोषणा गर्नुभएको छ। सत्ता गठबन्धनका नेताहरूले न्यायालयमा देखिएको विवाद समाधानका लागि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई 2 विकल्प दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच न्यायालय विवादबारे भएको छलफलले प्रधान न्यायाधीश जबरालाई 2 विकल्प मध्ये एउटा रोज्नुपर्ने निष्कर्ष निकालेको हो। नेताहरूले लामो समयसम्म न्यायालय ठप्प हुनु गलत भएको निष्कर्ष निकाल्दै प्रधान न्यायाधीश जबरालाई 2 विकल्प दिएका हुन्। यसअघि पनि दलका नेताहरूले न्यायालयको विवाद न्यायालयभित्रैबाट समाधान हुनुपर्ने भन्दै आएका थिए। न्यायालयको सेवा ठप्प हुँदा दलहरू र सरकार चुप लागेर बस्न नमिल्ने भन्दै जबराको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले प्रधानमन्त्री देउबा सहित गठबन्धनका नेताहरूलाई छुट्टा छुट्टै भेटेर निकास दिन आग्रह गर्दै आएका थिए। प्रधान न्यायाधीशलाई निकासका लागि विकल्प दिएका दलहरूले केही दिनभित्रै गठबन्धनको बैठकमा समेत त्यसबारे छलफल गर्ने तयारी रहेका बताएका छन्। प्रधानमन्त्री देउबाले केही दिनमा नै सत्ता गठबन्धनको बैठक बोलाउने तयारी गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको जिकिर गर्नुभएको छ। आइतबार काठमाडौँमा आफूद्वारा लिखित हाते पुस्तक कांग्रेसको अबको बाटो सार्वजनिक गर्दै वरिष्ठ नेता पौडेलले कांग्रेसभित्रको
आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको औल्याउनु भएको हो। काङ्ग्रेस संस्थापन पक्षले निर्वाचनको क्रममा सत्ताको प्रयोग गर्दै आफू अनुकूल गरिरहेको भन्दै उहाँले आन्तरिक लोकतन्त्रको लागि खतरा महसुस गरेको बताउनुभयो। देखि नै जुन किसिमको सुनियोजित फेरि यो चाहिँ हुँदै आयो, निर्वाचनहरू सम्पन्न हुँदा प्रशासन प्रहरीको जसरी अब कहीं बल प्रयोग, कहीं छल प्रयोग, कहीं सल प्रयोग, सल बल छल जसरी सत्ताको प्रयोग भइरहेको छ, यो पनि पार्टीभित्र आन्तरिक डेमोक्रेसीको लागि, आन्तरिक लोकतन्त्रको लागि एउटा गम्भीर खतरा बनिरहेको महसुस भएको छ। वरिष्ठ नेता पौडेलले राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै दलहरूलाई निमुखा जनताको पहरेदार बनाउनुपर्ने बताउनुभयो। दलको सदस्यलाई विशेष सहुलियत दिने तर निमुखा जनताको अधिकार कुण्ठित गरिने अवस्था रहनु चिन्ताको विषय भएको उहाँको भनाइ छ। उसलाई विशेष सहुलियत, उसलाई विशेष पहुँच जो दलको सदस्य छैन, दलभित्र पनि सत्ता कसको हातमा छ त्यो उसको अगरबत्ती त्यो भित्रको पनि गुटको जो चाहिँ मुख्य सत्ताको चाहिँ जो सत्ताको केन्द्रमा छ उसको नजिक हुने को बाहेक अरूको अधिकार, निमुखा जनताको अधिकार र त्यही भित्रको पनि अधिकार कुण्ठित भइरहेको त्यो अवस्था छ। वरिष्ठ नेता पौडेलले लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर सत्तामा पुग्ने व्यक्तिको असीमित महत्त्वाकांक्षाले लोकतन्त्रमाथि नै सङ्कट पैदा हुने खतरा रहेकाले यस्तो प्रवृत्तिबाट लोकतन्त्र जोगाउने प्रयत्न गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता गगन थापाले नेकपा एमालेमा अब जनवाद सकिएको टिप्पणी गर्नुभएको छ। आइतबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिको 14औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै नेता थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्रका गतिविधिप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले नारायणी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताउँदै प्रतिस्पर्धाबाट एक्लिएका भीम रावललाई प्रहरीले सुरक्षा दिइरहेको बताउनुभयो। नेता थापाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका कामहरू हेर्दा कम्बोडियाका प्रधानमन्त्री हुन सेन जस्तो लागेको भन्दै ओलीको आदर्श पुरुष हुन सेन रहेको आरोप लगाउनुभयो। सेसन कस्तो भइरहेको रहेछ भनेर जान्न हेर्न चासो लाग्यो। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मानिस छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जन्म उठेछ भीम रावल। भीम रावलले झन्डै भकुराई खाएर, झन्डै पिटाई खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले नेतृत्व फेरिनु पर्ने विचार राख्दै पार्टीको विधान, नीति, नियमलाई सँगै लिएर पार्टी सञ्चालन गर्नका लागि नेतृत्व परिवर्तन हुन जरुरी रहेको दोहोर्याउनुभयो। डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुल्ठुलो हामीले चाहिँ के हो भन्दाखेरि मुभमेन्टहरू हामीले चाहिँ देखेका छौँ, सरिक पनि भएका छौँ, लिड पनि गरेका छौँ, देखेका छौँ। र मेन कुरा के हो भन्दाखेरि आजको यो मलाई चाहिँ विश्वास छ यो चाहिँ अब यसरी चाहिँ व्यथितिबाट यो चाहिँ विधि नियम सङ्गत तवरले चाहिँ पार्टी चलाउनलाई नेतृत्वको परिवर्तनको सन्देश तपाईहरुले यो काठमाडौँ जिल्लाको यो रिजल्टबाट चाहिँ तपाईहरुले चाहिँ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेता सिंहले प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसभित्र भइरहेको कुसंस्कार चिर्न अबको नेतृत्वले काम गर्ने र पुरानो नेतृत्वलाई हटाउनु पर्ने भन्दै नयाँ नेतृत्व चयनको लागि मत दिन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेस रूपन्देहीमा सर्वसम्मत नेतृत्व चयन भएको छ। लामो कसरतपछि वरिष्ठ नेताहरूको पहलमा जिल्लामा सर्वसम्मत नेतृत्व चयन भएको हो। सर्वसम्मत गर्नका लागि निर्वाचन समितिले सूचना जारी गर्दै निर्वाचन कार्यक्रमलाई पछि सारेको थियो। निर्वाचन अधिकृत भेषराज घिमिरेका अनुसार जिल्लामा सबै पदमा निर्विरोध नेतृत्व चयन भएको छ। नेपाली काङ्ग्रेस रूपन्देहीको सभापतिमा रामकृष्ण खाँड निर्विरोध निर्वाचित हुनुभएको छ। उपसभापतिमा डाक्टर अनिता ढुङ्गाना शाह र थानेश्वर घिमिरे तथा सचिवमा हरिप्रसाद काफ्ले र परमानन्द भट्टराई निर्वाचित भएका छन्। यसै सहसचिवमा वासुदेव रिमाल र विष्णु थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृत घिमिरेले जानकारी दिनुभयो। नवनिर्वाचित सभापति रामकृष्ण खाँडले काङ्ग्रेसलाई सुदृढ, बलियो, गतिशील, चलायमान एवं शक्तिशाली बनाउन सहमति, सहकार्य र एकतालाई आत्मसात गरेको बताउनुभयो। काङ्ग्रेस र चलायमान काङ्ग्रेस र शक्तिशाली काङ्ग्रेस बनाउनको लागि सहमति, सहकार्य, एकतालाई हामीले आत्मसात गरेका छौँ। कार्यकर्ता उत्साहित बनाउने, ऊर्जाशील नेतृत्व तयार बनाउने, पार्टीलाई गतिशील बनाएर अगाडि बढाउने तथा आगामी तीनै तहका निर्वाचनमा काङ्ग्रेसलाई विजयी बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले न्यायपालिकामा देखिएको समस्याको समाधान सरोकारवाला निकायहरूले नै गर्ने बताउनु भएको छ। आइतबार नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले न्यायपालिकामा देखिएको समस्यालाई सरोकारवाला निकायहरूले नै हल गर्ने बताउनु भएको हो। उहाँले यो विषय न्यायिक क्षेत्रको मात्र सरोकारको विषय नभएर राज्यको नै प्रत्यक्ष सरोकारको विषय भएको बताउनुभयो। अध्यक्ष नेपालले अदालतको विषयमा सरकारमा रहेका 5 गठबन्धनहरूले छलफल गरेको बताउँदै सरोकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्न आग्रह गरेको पनि बताउनुभयो। सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामी गरेका हौँ। अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको भनेर पनि बताउनुभयो। सर, हामी हेड अफ द गभर्मेन्टसँग पनि हामीले कुरा चाहिँ अब गर्छौँ तपाईँहरूको कुरा सुनिसकेपछि, र उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको छिटोभन्दा छिटो समाधानको, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छैनन्। अध्यक्ष नेपालले धेरै मानिसले न्याय पाउन नसकिरहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान हुने बताउनुभयो। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसन र कानुन व्यवसायीहरूले महिना दिन यता आन्दोलन गरिरहेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै उनीहरूले यसअघि पनि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा, नेकपा एमालेका उपनेता सुभाष नेवाङ, लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक लक्ष्मणलाल कर्ण, जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको ध्यानाकर्षण गराएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको 10औं महाधिवेशन चलिरहँदा बन्द सत्रका कतिपय निर्णयहरूले पार्टीभित्र लोकतान्त्रिक अभ्यास खुम्चदै गएको देखाएको छ। अन्य राजनीतिक दलको तुलनामा आन्तरिक लोकतन्त्र मजबुत भनेर चिनिएको नेकपा एमालेले 10औं महाधिवेशन सम्पन्न गर्दै गर्दा त्यो साख गुमाएको विश्लेषण हुन थालेको छ। लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धा सबैभन्दा सुन्दर पक्ष हो, तर महाधिवेशनबाट नयाँ नेतृत्व चयनको सर्वाधिकार
अध्यक्ष केपी शर्मा ओलीले लिएपछि एमालेको आन्तरिक लोकतन्त्रमा प्रश्न चिन्ह खडा भएको विश्लेषण हुन थालेको छ। अझ अध्यक्षमा उम्मेदवारी दिने तयारी गरिरहेका भीम रावलको उम्मेदवारीलाई सकेसम्म दबाउन खोजिएको महाधिवेशनको दृश्यहरूले यो प्रश्नलाई अझ सशक्त बनाएको देखिन्छ। लोकतान्त्रिक पार्टीको नेतृत्व चयनका लागि प्रतिस्पर्धा गर्न पाउनुपर्ने भन्दै उपाध्यक्ष भीम रावलले पटक पटक भनिरहँदा एमाले नेता कार्यकर्ता पंक्तिबाटै त्यसलाई दबाउने प्रयास गरिएको छ। रावलको प्रचारबाजी बिथोल्नेदेखि लिएर रावल अवस्थित होटलकै अगाडि एमाले प्रतिनिधि तथा कार्यकर्ताले सहमतिमा आउनका लागि नाराबाजी गरे। लोकतान्त्रिक पार्टीको यस प्रकारको गतिविधि राम्रो नहुने बताउँदै राजनीतिक विश्लेषक आनन्दराम पौडेलले यसलाई प्रचण्ड पथको संज्ञा दिनुभएको छ। अब उहाँले उम्मेदवारी दिने घोषणा गर्नुभयो, त्यो त लोकतन्त्रको एक ब्युटी हो भन्नु पर्यो नि। त्यो त त्यसलाई त ब्युटीको रूपमा लिनुपर्ने ठाउँमा अब बरु त्यसमा चाहिँ भन्छ उहाँहरूले गर्न सक्नुहुन्थ्यो, के गर्न सक्नुहुन्थ्यो भनेदेखि यो के अरे प्यानेल चाहिँ नबनाऊ, व्यक्ति त उठ्नलाई चाहिँ कसैले रोक्नु हुँदैन भनेर त्यसरी चाहिँ एउटा विशाल हृदय उदार मन हिसाबले एउटा अलिक उच्च विचार राखेर पो अगाडि बढ्नुपर्ने ठाउँमा यो एउटा व्यक्तिलाई चाहिँ प्राधिकार दिने, अब अल इन अल उसैलाई बनाउने चुकेको मात्रै होइन, यो त प्रचण्ड पथतिर लागिसक्यो। फेरि प्रचण्ड पथमै गएको भयो त। यता पदाधिकारी चयनको जिम्मा अध्यक्षले पाएपछि निर्वाचन पदाधिकारीहरूको अधिकार पनि खोसिएको छ। मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दाबी गर्ने एमालेले महाधिवेशनमा विधान नै संशोधन गरेर आवश्यकता भन्दा बढी पद सिर्जना गरी भागबण्डा मिलाउन खोजेको छ। सर्वसम्मतिका नाममा हुने नेतृत्व चयनले खुल्ला प्रतिस्पर्धाबाट आउने नयाँ सक्षम व्यक्तिलाई रोक्नेछ, तर खुल्ला रूपमा प्रतिस्पर्धा गर्न चाहनेहरूको चाहनामै रोक लगाउने हिसाबले प्रतिस्पर्धा नै गर्न नदिनु लोकतान्त्रिक अभ्यासलाई रोक्नु हो। तर एमाले नेताहरू लोकतन्त्रलाई सम्मान गर्ने भन्दा पनि पार्टी र देशकै लागि आवश्यक भएको भन्दै ओलीलाई नै निरन्तरता दिनुपर्ने बताइरहेका छन्। त्यो अहिलेको राष्ट्रको माग, अहिलेको वस्तुगत अवस्था, यो नेकपा एमाले पुनः तपाईलाई यो आम निर्वाचनभन्दा अगाडिको लयमा आइसकेको छ। तथापि नेकपा एमालेको विरुद्धमा षड्यन्त्र पनि त्यति नै छ। यो बेलामा हामीले एकताबद्ध भएर अगाडि जानुपर्छ। तपाईँको विश्वास पात्र भनेको केपी ओली हो, यो कुरो उहाँले बुझ्नुभएको छ। आम कार्यकर्ता र जनताको माग के हो, जनताको चाहना के हो, त्यो उहाँले बुझ्नुभएको छ। हिजो बन्द सत्रमा गडगडाट तालीले पुरा हलले अधिकार प्रत्यायोजन गरे हो र एकताकै लागि सबैजना प्रतिनिधिहरू तयार हुनुहुन्छ। श्रद्धेय केपी ओलीजीले भन्नुभएको छ कि यो कुण्ठित गरिँदैन, यो हामी लोकतन्त्र मान्दै आएको, लोकतन्त्रको रक्षा गर्ने सबैभन्दा ठुलो यो देशको लोकतान्त्रिक पार्टी भनेकै नेकपा एमाले हो, त्यसकारणले हामीले त्यसरी कुण्ठित गर्दैनौँ भन्नुभएको छ। उम्मेदवारी दिएकै नाममा सिङ्गो पार्टी पंक्ति रावल विरुद्ध खनिनुले पार्टीभित्र व्यक्तिवादी प्रवृत्तिले प्रशय पाइरहेको शंका गर्ने ठाउँ दिएको छ। नेकपा एमालेमा मात्र नभएर नेपाली कांग्रेस या नेकपा माओवादी केन्द्रकै अवस्था पनि उस्तै छ। नेपाली कांग्रेसकै महाधिवेशनमा क्रियाशील सदस्यता तथा प्रतिनिधि चयनमा संस्थापन पक्षको एकलौटी रहेको भन्दै विरोध भइरहेको अवस्था छ। यसरी देशको लोकतान्त्रिक पार्टीको सिद्धान्त बोकेको बताउँदै आए पनि आन्तरिक लोकतान्त्रिक अभ्यासमा भने दलहरू चुकिरहेका छन्, जसले गर्दा नेतृत्व परिवर्तन र युवा नेतृत्वको बहस केवल बहसमै सीमित बनिरहेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकै जाँदा आधा दर्जन भन्दा बढी नेताले नेतृत्वका लागि अग्रसरता देखाएका छन्। अधिकांश पुरानै पुस्ताका नेताहरू नेतृत्वको आकांक्षीमा देखिन्छन्। सभापतिका आकांक्षीहरू महाधिवेशनपछि नेपाली कांग्रेसको सुदृढीकरण भन्दा पनि कसरी नेतृत्वमा पुग्ने भन्ने होडबाजीमा रहेको दावेदारहरूको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। मङ्सिर 24 गतेदेखि 26 गतेसम्म नेपाली कांग्रेसको महाधिवेशन काठमाडौँमा हुँदैछ। त्यसका लागि प्रतिनिधिहरू छानिने क्रम जारी पनि छ। तल्लो स्तरमा युवाहरूको प्रतिनिधित्व बढे पनि पार्टीको केन्द्रीय नेतृत्वमा भने पाका नेताहरूकै वर्चस्व रहने करिब निश्चित छ। मुलुकभरको महाधिवेशन प्रतिनिधि छनौट हेर्दा संस्थापन केही बलियो देखिएको छ। जिल्ला सभापतिहरूको परिणाम भने संस्थापन र संस्थापन इतरको लगभग उस्तै देखिन्छ।
4000 भन्दा बढी प्रतिनिधि छानिने काङ्ग्रेस महाधिवेशनमा संस्थापन र संस्थापन इतर नेतृत्व प्रतिस्पर्धामा देखिन्छन्। तर पार्टीमा युवा पुस्ता थपिँदै जाँदा काङ्ग्रेसको नेतृत्वमा भने अहिले पनि 70 कटेकै नेताहरूको हावी छ। अब 14औं महाधिवेशनमा चाहिँ अलि चाहिँ राम्रो टिमलाई चाहिँ हामीले चाहिँ अब त्यो प्रस्तुत गरौँ। नेताहरूको पनि ओरिएन्टेसन हुन्छ, कोही चाहिँ सङ्गठनमा एकदम राम्रो होला, कोही बोल्नेमा होला, कोही विचार दिनेमा होला, कोही लेख्नेमा होला हैन, कोही चाहिँ परराष्ट्रको उसमा चाहिँ विज्ञ होला। यो चाहिँ के हो भन्दाखेरि त्यो सेन्टिमेन्टलाई बुझ्ने खालको टिम बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर गरेको। अब यसमा चाहिँ प्रयास चाहिँ जारी छ। 75 वर्ष नागेका शेरबहादुर देउवाको दोहोरिने दाउ र उस्तै उमेरका वरिष्ठ नेता रामचन्द्र पौडेलको चाहनाका बीच पदाधिकारीमा मात्र युवाहरूको हावी देखिन्छ। त्यसो त युवा पङ्क्तिले पनि प्रभावकारी र निर्णायक तहमा पुग्ने गरी आकांक्षा समेत राखेको देखिँदैन। हामीले पार्टीको समस्याहरू बुझेका छौँ, समाधानका उपायहरू पनि हामीले नै दिन सक्छौँ। त्यसैले पार्टीलाई व्यवस्थित गर्न सशक्त बनाउन, प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति हाम्रो अनुभव धेरै उपयोगी हुन सक्छ। त्यसको लागि चाहिँ हामीले भूमिका गर्न सक्ने पदमा जानुपर्ने हुन्छ। देउवा जस्तै अनौपचारिक रूपमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, शेखर कोइराला र कल्याण गुरुङले सभापतिमा उम्मेदवारी दिने दावी गरिरहनु भएको छ भने विमलेन्द्र निधि, प्रकाशमान सिंहले उम्मेदवारीको घोषणा समेत गरिसक्नु भएको छ। तर गत महाधिवेशनमा सभापतिको उम्मेद्वार कृष्णप्रसाद सितौलाले भने मुख खोल्नु भएको छैन। आफूलाई लोकतन्त्रको हिमायती भन्दै आएको काङ्ग्रेसको नेतृत्वमा पुगेपछि पार्टीलाई कस्तो बनाउने भन्दा पनि त्यहाँ कसरी पुग्ने भन्ने सोचले काङ्ग्रेसलाई आगामी दिनमा थप क्षति पुग्ने विश्लेषकहरूको तर्क छ। यो पछिल्लो समय चाहिँ उहाँहरूले यो म सभापतिको लागि योग्य भन्दा नि त्यो अयोग्य छ भन्दै आफ्नो कद अग्लो होइन कि त्यो हो जस्तो, त्यस कारण म त्योभन्दा अग्लो छु भन्ने चाहिँ यो खालको मनोविज्ञानबाट आफूलाई चाहिँ प्रमाणित गर्दै सभापतिको उम्मेदवारमा दावी गर्नुभएको छ। भिजनमा, विचारमा, रणनीतिमा, विधिको शासनमा कङ्ग्रेसभित्र छलफल हुन्छ भने मैले देख्दिनँ। काङ्ग्रेसमा पुस्तान्तरण त्यति सहज भने छैन। काङ्ग्रेसमा अरू दलमा भन्दा बढी परिवारवाद हावी छ। त्यसैले काङ्ग्रेसलाई साँच्चै रूपान्तरण गर्ने हो भने युवा पुस्ताले उम्मेदवारी दिएर मात्रै पुग्दैन। गुटगत स्वार्थभन्दा माथि उठेर अगुवाई लिन सक्नु पर्दछ। तर त्यो तत्कालै देखिँदैन। अहिले देखिएको सबै आकाङ्क्षी अन्तिमसम्म उम्मेद्वार रहिरहने सम्भावना कम छ। तर 14औं महाधिवेशनमा परम्परागत गुट भत्किने र नेताहरूको मोलमलाइका आधारमा पुरानै पुस्ता हावी हुने सम्भावना भने बढेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाअभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने स्पष्ट गर्नुभएको छ। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले राजनीतिक दलहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए मात्रै बारको आन्दोलन रोकिने स्पष्ट गर्नुभएको हो। उहाँले प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा पदमा हालसम्म कायम रहेको भए पनि व्यवहारिक रूपमा भने नरहेको जिकिर गर्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई कसैले स्वीकार नगर्दा पनि जनतालाई दुःख दिएर अदालत ठप्प पारेको आरोप लगाउनुभयो। पनि सेयर गर्नुहुन्न र उहाँको उपस्थितिमा न्याय परिषद, न्याय सेवा आयोग र संवैधानिक परिषदको मिटिङ पनि, बैठक पनि बस्नेवाला छैन भनेपछि व्यवहारमा उहाँले प्रधान न्यायाधीशको जिम्मेवारी वहन गर्न नपाउने भइसकेपछि उहाँले ढिपी गरेर राजीनामा नदिएर सारा जनताको मुद्दालाई चाहिँ अस्तव्यस्त पारेर यो अदालतलाई ठप्प पारेर के सन्देश दिन खोजेको। कार्यक्रममा अधिवक्ता अनन्तराज लुइटेलले आगामी दिनमा न्यायपालिकामा गरिने नियुक्ति वैज्ञानिक ढङ्गले गर्नुपर्ने बताउनुभयो। अहिले न्यायपालिकाको मान सम्मान र प्रतिष्ठा समाप्त भएको भन्दै उहाँले बारको आन्दोलनलाई न्यायपालिका सुधारको कोसेढुङ्गा साबित गराउनु पर्नेमा जोड दिनुभयो। हाम्रो न्यायपालिका अहिले जुन स्तरमा दुङदुङ गनाइरहेको छ, जुन अवस्थामा यो न्यायपालिकाको चाहिँ मान सम्मान इज्जत चाहिँ तल झरिरहेको छ, प्रतिष्ठा समाप्त भइरहेको छ, यो समाप्त भएको प्रतिष्ठालाई फेरि ठाउँमा पुर्याउन सक्ने अवस्था नभएको हुनाले यो आन्दोलन
आज यो आन्दोलन हामी जुन गरिरहेको छौँ यो आन्दोलनलाई हामीले सुधारको एउटा कोसे ढुङ्गा बनाएर अगाडि बढ्न जरुरी छ। यसै गरी अधिवक्ता पद्मबहादुर श्रेष्ठले प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको टिप्पणी गर्नुभयो। कानुन व्यवसायीको आजसम्मको कुनै पनि आन्दोलन असफल नभएकाले भन्दै उहाँले सफल हुनुपर्ने बताउनुभयो। प्रदूषण भनेको अहिलेको रूपमा हाम्रो चाहिँ ठोस रूपमा प्रधान न्यायाधीश हो र उहाँले चाहिँ बहिर्गमन हुनको लागि हामी चाहिँ बाँसको बाटो लगाइदिन्छौँ। उहाँहरू त्यसमा तरेर उहाँ तर्नु जान सक्नुहुन्छ र यति भन्दा भन्दै पनि यदि उहाँले मान्नु भएन भनेदेखि हामीले हिजोको इतिहासलाई हामीहरूले फेरि पनि अगाडि लिएर आउनुपर्ने हुन्छ र कानुन व्यवसायले गरेको इतिहास जुन छ त्यो इतिहासको कारणले गर्दा उहाँले सचेत हुनुपर्ने हो र कानुन व्यवसायले गरेको कुनै पनि आन्दोलन अहिले असफल भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले जो प्रधान न्यायाधीश हुनुहुन्छ अहिले म प्रधान न्यायाधीश हो भनेर बसिराख्नु भएको छ। अब उहाँले त्यो भन्ने अधिकार छैन। उहाँ प्रदूषित भइसक्नु भएको छ यो न्यायालयको हकमा। त्यस कारणले उहाँले बहिर्गमन हुनुपर्छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। बारले सर्वोच्चमा निरन्तर धरना दिँदै आएको छ। दक्षिण अफ्रिकामा पुष्टि भएको ओमिक्रोन नाम भएका नयाँ भेरिएन्ट पुष्टि गर्न जिन सिक्वेन्सिङका लागि नेपालले 750 नमुना बेलायत पठाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ भेरिएन्ट भए नभएको पत्ता लगाउन 750 नमुना बेलायत पठाएको जनाएको छ। 750 नमुनाको बेलायतमा परीक्षणपछि नेपालमा नयाँ भेरिएन्ट भित्रिसकेको छ छैन भन्ने पुष्टि हुने मन्त्रालयले बताएको छ। 750 नमुना ओमिक्रोन भेरिएन्ट हो वा होइन भनेर पुष्टि गर्ने उद्देश्यले बेलायत पठाउनुले यो आशंकामाथि बल पुगेको छ। नेपालमा जिन सिक्वेन्सिङका लागि 96 वटा नमुना परीक्षणका क्रममा छन्। टेकुस्थित केन्द्रीय प्रयोगशालामा जिन सिक्वेन्सिङका लागि मेसिनमा राखिएको नमुनाको नतिजा 4 दिनमा आउने बताइएको छ। हाल दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन नामक नयाँ भेरिएन्टले अझै तीव्र संक्रमण दर देखाएको बताएको छ। यसैबीच सरकारले कोरोनाको ओमिक्रोन भाइरस नेपाल भित्रिन नदिन उच्च सतर्कता अपनाउने तयारी गरेको छ। ओमिक्रोन भेरिएन्टका केही संक्रमित हङकङमा समेत भेटिएको हुँदा सरकारले अबदेखि हङकङबाट आउनेहरूका लागि अनिवार्य क्वारेन्टाइन र परीक्षण गर्ने निर्णय गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै सबै देशहरूले सर्वेलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिनुपर्नेमा जोड दिएको हो। विज्ञप्तिमा दक्षिण पूर्वी एसियाका सबै देशहरूले सर्वेलेन्सका सबै साथै सिक्वेन्सिङमा पनि जोड दिनुपर्ने बताएको छ। आफ्नो देशमा नयाँ भेरिएन्ट भित्रिन नदिन अन्तर्राष्ट्रिय यात्रा गर्नेहरूमाथि विशेष निगरानी र नियन्त्रणका उचित उपायहरू अपनाउन विश्व स्वास्थ्य संगठनले सुझाव दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा ऐन छिट्टै आउने बताउनु भएको छ। ऐनको ड्राफ्ट तयार भइसकेको र संसद अधिवेशन बस्ने बित्तिकै ऐन आउने तयारी भएको मन्त्री पौडेलले बताउनुभयो। आइतबार प्रेस सेन्टर नेपाल बागलुङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पौडेलले शिक्षा ऐन नभएकै कारण शिक्षा क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको भन्दै विद्यालय तथा नेपालको सार्वजनिक शिक्षामा सुधार गर्न आवश्यक भएको र सोको लागि सबै प्रकारका तयारी भएको भनाइ राख्नुभयो। शिक्षक महासंघको माग अनुसार मन्त्रीकै संयोजकत्वमा गठन भएको 14 सदस्यीय समितिले शिक्षा क्षेत्र सुधारका लागि काम गरिरहेको उहाँको दाबी छ। समय तोकिएको छ, पेन्सनमा कसरी निस्कनुहुन्छ, राजनीति गर्नको निम्ति पनि पार्टीमा लाउने अधिकार छ, तर चाहिँ शिक्षा पेसा छोडेर गर्दा हुन्छ। अब प्रमाणित भएमा के गर्ने भन्ने कुरा चाहिँ अहिले मैले भन्दिनँ। प्रमाणित
चाहिँ हुन नपरोस् सकेसम्म शिक्षकहरू सक्रिय भएर राजनीतिमा चाहिँ सहभागी भएर ड्युटी नै छोडेर हिँडेर प्रमाणित गर्नु नपरोस्। शिक्षक दरबन्दी मिलान मार्फत शिक्षक र विद्यार्थी अनुपात मिलाउने काम भइरहेको उहाँको तर्क छ। केन्द्रीय तहमा पनि धेरै सुधारका काम भइरहेको दाबी गर्दै उहाँले जमलमा केन्द्रीय पुस्तकालय बनाउने, शिक्षक सेवा नियमावली बनाउने र शिक्षक अस्पताल बन्ने कुरा आफ्नै पालामा थालिएको समेत उल्लेख गर्नुभयो। सरकारले निकै महत्त्व दिएर लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रम रूपन्देहीमा प्रभावकारी बन्दै गएको छ। सामाजिक सुरक्षाको दिगो व्यवस्थापनका लागि योगदानमा आधारित पेन्सन उत्पादन लगायतका सुविधा तथा व्यवस्थाहरू विकल्पका रूपमा आएको हो। तर कोषमा जोडिनेहरूको सङ्ख्यामा वृद्धि हुँदै गए पनि ऐनमा उल्लेख भएअनुसार कार्यान्वयन नहुँदा चुनौती थपिएको छ। सरकारले निकै तामझामका साथ सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रम लागू भएको चौथो वर्षमा पुगेको छ। कोष चौथो वर्षमा प्रवेश गरेको अवसरमा देशैभरि विभिन्न कार्यक्रम गरी सामाजिक सुरक्षा दिवस मनाइयो। बुटवलमा सामाजिक सुरक्षा कोषले कार्यक्रममा आबद्ध 11 जनाको आश्रित परिवारलाई पेन्सन तथा सन्तानका लागि 21 वर्षसम्म शैक्षिक वृत्ति प्रदान गर्ने सहमति गरेको छ। सामाजिक सुरक्षा दिवस सँगसँगै हाम्रो 4वटा योजनाहरूमध्ये महत्त्वपूर्ण योजना भनेको आश्रित परिवार सुरक्षा योजना हो। त्यो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत आज हामीले यस लुम्बिनी प्रदेश अन्तर्गत पाइ पर्ने 11 जना आश्रितहरूसँग हाम्रो दीर्घकालीन पेन्सन सुविधा र शैक्षिक वृत्ति सुविधाको सम्झौता गर्ने कार्यक्रम पनि छ। यसभन्दा अगाडि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान गर्नुभएका मध्येबाट जो अङ्गभङ्ग वा मृत्यु हुनुभएको छ उहाँको 11 जना आश्रित परिवारहरूलाई सम्मान गर्ने र उहाँहरूकोबाट यस लुम्बिनी क्षेत्रको उहाँहरूकोबाट चाहिँ के छ भने आजबाट पेन्सन कोषको चाहिँ सुरुवात गर्ने गरी यो कार्यक्रम आयोजना गरेको छ। उसो त सामाजिक सुरक्षा कोषको विषयमा पक्ष विपक्षमा सकारात्मक तथा नकारात्मक दुवै तर्क हुने गरेको छ। तर पनि बुटवलमा श्रमिकका परिवारहरूले कोषको नियमअनुसार पेन्सन लगायतका सुविधा पाउँदा खुसी भएका छन्। मेरो भाइको अल्सरको बिरामीको कारणले शस्त्र परेडमा जाहिर खाँदा अल्सर बिरामी भएको कारणले मृत्यु भयो। मृत्यु भएपछि अहिलेसम्म केही पाएको छैन। यो एउटा समाज सुरक्षा समाजले एउटा कार्यक्रम राखेको हुँदा केही राहत पाइन्छ कि भनेर यहाँसम्म आइपुगेका छन् र यो कार्यक्रम राखेर अहिलेसम्म यो परिवारले अहिलेसम्म केही पनि क्षतिपूर्ति पाएको छैन। केही पाइन्छ कि भन्ने आशावादीमा छौँ। विगतमा रोजगारदाता, श्रमिक र सरकारबीच सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्ने सहमति भएको थियो। तर कतिपय योजना कागजमै सीमित हुँदा सरकारको कार्यकारी पदमा रहेकाहरूले नै योजनाको कार्यान्वयन हुनेमा शङ्का गर्ने गरेका छन्। श्रमिकहरूलाई पनि यो सुरक्षा कोषमा छिटोभन्दा छिटो संलग्न आवश्यक छ। साथै बस, टिप्पर र टेक्टर यातायात क्षेत्रका श्रमिकहरूलाई पनि सुरक्षा कोषले सम्बोधन गर्नुपर्छ। अहिलेसम्मको ठुला योगदानकर्ताहरू हेर्दा कम जोखिमयुक्तमा रहेका योगदानकर्ताहरू मात्र देखिन्छ। सामाजिक सुरक्षा ऐन 2074मा औषधि उपचार तथा स्वास्थ्य सुरक्षा, मातृ सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्ध अवस्था सुरक्षा, आश्रित परिवार सुरक्षा, बेरोजगार सहायता लगायतका लोक कल्याणकारी योजना सञ्चालन गर्ने व्यवस्था छ। नेपाल नयाँ युगमा प्रवेश गरेको मूल नारा बनाएर तामझामका साथ घोषणा गरेको योजनालाई सफल बनाउन रोजगारदाता, श्रमिक र सरकारको त्रिकोणात्मक सहजीकरण तथा सुमधुर सम्बन्ध अपरिहार्य देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरको सहयोगमा रूपन्देही सहकर्मी सत्यनारायण मानन्दर र विमल छेत्रीको रिपोर्ट। काठमाडौँमा ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घको संयुक्त आयोजनामा पुस 2 देखि 4 गतेसम्म काठमाडौँमा
ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको हो। प्रदर्शनीमा 40वटा स्टल रहने बताइएको छ। त्यसमध्ये 25वटा स्टलमा ढाकाका वस्तु र 15वटा स्टलमा रेसाजन्य अल्लोका उत्पादनहरू राखिने नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घका संयोजक रमेश श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा ढाका उद्यमी व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घको पुनर्गठन समेत गरिने संयोजक श्रेष्ठले बताउनुभयो। प्रदर्शनीमा 40वटा स्टलमध्ये 25वटा स्टलमा ढाकाका वस्तुहरू र 15वटामा रेसाजन्य अल्लोका उत्पादनहरू राखिनेछन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामकुमार गिरीले पछिल्लो समय ढाकाको महत्त्व बढ्दै गएको र ढाकाको उत्पादनमा विविधीकरण हुन थालेको बताउनुभयो। भनेको यसले खास गरी महिला दिदीबहिनीहरूलाई चाहिँ रोजगारमा संलग्न गरेको छ। हाम्रो एउटा अनुमान र तथ्याङ्क अनुसार चाहिँ ब्युटी पार्लरमा भन्दा पनि ढाका उद्योगमा चाहिँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। अध्यक्ष गिरीले ढाकालाई फेसन उद्योगसँग जोड्नु आवश्यक रहेको उल्लेख गर्दै ढाकाले ग्रामीण भेगमा रोजगारी सिर्जना गर्न र ग्रामीण भेगमा सन्तुलित विकास गर्न भूमिका खेलेको पनि उहाँले बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से भारी अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 80.29 अङ्क घटेर 2651.49 बिन्दुमा ओर्लिएको छ। 234 कम्पनीका 1,19,03,202 किता शेयर किनबेच हुँदा 5,83,51,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बिहिबार 3,78,00,00,000 रुपैयाँको मात्रै शेयर कारोबार भएको थियो। नेप्से घटे पनि आइसिएफसी फाइनेन्सको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै समलिङ पावर कम्पनीको शेयर पनि 8.21% बढेको छ। हिमालयन पावर पार्टनरको शेयर मूल्य भने सर्वाधिक 8.49% घटेको छ। त्यसैगरी मनोश्री लघुवित्त, प्राइम लाइफ इन्स्योरेन्स, महालक्ष्मी विकास बैंक, जोशी हाइड्रो पावर लगायतको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। आइतबार कारोबारमा आएका 13वटै उपसमूहको सूचक ओह्रालो लागेको छ। व्यापार उपसमूहको परिसूचक सर्वाधिक 5.37%ले घटेको छ। यस्तै विकास बैंक उपसमूहको पनि 5.11%ले घटेको छ। कारोबार रकमको आधारमा महालक्ष्मी विकास बैंक शीर्ष स्थानमा छ। यस दिन महालक्ष्मी विकास बैंकको 29,81,00,000 रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीद्वारा 19 पदाधिकारी घोषणा। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली। नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। संस्थापन पक्षले निर्वाचनको क्रममा सत्ताको दुरुपयोग गरेको आरोप। न्यायालयमा देखिएको विवाद समाधानका लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशलाई दियो 2 विकल्प, राजीनामा दिन वा बार र न्यायाधीशहरूलाई मनाउन सुझाव। न्यायपालिकाको समस्या सरोकारवाला निकायले समाधान गर्नुपर्ने नेकपा एसका अध्यक्ष नेपालको भनाई। यो राज्यको प्रत्यक्ष सरकारको विषय भएको टिप्पणी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि गर्न जिन सिक्वेन्सिङका लागि नेपालले 750 नमुना बेलायत पठायो। हङकङबाट आउनेहरूका लागि अनिवार्य क्वारेन्टाइन।
कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लागेसँगै विश्व समुदाय चिन्तित। खोपहरू प्रभावकारी नहुने र संक्रमण दर पनि बढ्न सक्ने विशेषज्ञहरूको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 खेलहरू हुँदै। पहिलो खेलमा ब्रिगेड बोइज क्लब र न्यू रोड टिम एनआरटी बीच प्रतिस्पर्धा। माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।